नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले एक सय पैँसठी निर्वाचन क्षेत्रमध्ये एक सय एकचालिस क्षेत्रमा उम्मेद्वारी दिएको छ तर यसपटक एमालेको मुख्य चुनौती भनेको आफ्नै पूर्व सहयात्री सम्मिलित वाम लोकतान्त्रिक गठबन्धन हो सोह्रवटा निर्वाचन क्षेत्रमा त एमाले उम्मेद्वारको मुख्य प्रतिस्पर्धा पूर्व एमालेकै नेतासँग हुँदैछ कतिपय क्षेत्रमा एमालेमा धेरै रगत पसिना बगाएका पुराना नेतालाई पन्छ्याएर एमालेमा नवआगन्तुक सदस्यले पनि टिकट पाएका छन् सुदूरपश्चिम प्रदेशमा पुराना एमाले नेता भीम रावललाई टिकट नदिएर रा, अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसबाट माओवादी हुँदै एमालेमा पुगेका झप्पट बोहरालाई टिकट थमाए साथै भीम रावलको सट्टा माओवादीबाट नेकपा हुँदै एमालेमा बसेका लेखराज भट्टलाई सुदूरपश्चिमबाट अघि बढाए आज हामीले जिबेटमा माओवादी पृष्ठभूमिका नेकपा एमालेका सचिव तथा कैलाली क्षेत्र नम्बर चारबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार लेखराज भट्टलाई निम्ताएका छौँ लेखराज यहाँलाई स्वागत छ धन्यवाद आज पार्टीले निकै तामझामका साथ आसन निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गर्यो के के छन् के के कुराहरू तपाईँले मतदातालाई आकर्षित गर्नका लागि समे समेट्नु भएको छ घोषणापत्रमा अहिले हाम्रो पार्टीले जुन घोषणापत्र आज सार्वजनिक गरे त्यसका महत्त्वपूर्ण पक्षहरू बिसवटा बुदामा सङ्कल्प ग्यारेन्टी भनेर त्यसलाई उ गरेछ त्यसमा पहिलो हामी सरकार बनाइसकेपछि हामीले गर्ने भनेको के हो त भन्दा पहिलो सेसनमा समृद्ध योजना भनेर अधिवेशन समृद्धि अधिवेशन भनेर वने भनेछ त्यो भित्र हाम्रो समृद्धिलाई केले रोकिएको छ त भन्दा हाम्रा नीति कार्यक्रमहरू विशेष गरी हाम्रो जुन राज्यका नीतिहरू छन् एनहरू छन् कानुनहरू छन् ती कहाँ कहाँ बाधक छन् त हाम्रो समृद्धिको लागि अथवा हाम्रो सुशासन दिनमा तिनले कहाँ अप्ठ्यारा गरेका छन् तिनलाई हामीले एक वर्ष त्यसको लागि समय लिने mm. भनेर भनेछ र त्यसलाई पुनः अध्ययन गर्दै त्यसको चाहिँ नयाँ परिमार्जित गर्ने आवश्यकताअनुसार अहिलेको आवश्यकतामा हामीले नेपाली जनताको जुन आवश्यकता छ नेपाली जनताको चाहना इच्छा छ चा, र पार्टीको जुन भिजन छ त्यो भिजनलाई अनि हामीले चाहिँ कार्यान्वयनमा लैजाने कुरोमा हामी के गर्छौँ भने यसलाई पुनर्संरचना गर्ने राज्यका हरेक निकायहरू जो बाधक छन् ती mm. बाधक भएका संरचनाहरूलाई पुनः हामीले पुनर्संरचना गर्ने नै त्यसको पहिलो बुदामा त्यो छ त्यसपछि दोस्रोमा के हो भने नागरिकता अब नेपाली नागरिकले अनिवार्य त्यो नागरिकता पाउने नेपालीले नागरिकता पाउने भन्ने त्यो प्रतिबद्धता छ भने नेपालीले मात्र पाउने त्यो हाम्रो सरकार बनेको एक महिनाभित्र त्यो हुन्छ र छ महिनाभित्र हामीले त्यसका अन्य कामहरू कामहरूबाट के के छन् हामीले त्यो गर्छौँ एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण भइसक्छ त्यो छ त्यसपछि तेस्रोमा हङ्गर नोलहङ्गर भन्ने छ र कहीँ पनि भूकमत नहोस् खाद्य सुरक्षालाई हामीले विशेष प्राथमिकता दिने हरेक गरिबीको घरमा चाहिँ चुलो जल्नु पर्यो त्यो किसिमले त्यसलाई हो यो oh, हङ्गर नो ah. लङ्गर no कोही hmm. भोकै पर्दैन कोही hmm. भोकले मर्दैन hmm. भनेर भनिरहँदाखेरि समग्र देशको अझ तपाईँ त सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँकै सँगैको कर्णाली प्रदेशका कतिपय जिल्लामा नागरिकहरू यस्तो अवस्था छ जहाँ भात खानका लागि वा चामल देख्नका लागि दसैँ कुर्नुपर्छ त्यस्तो अवस्थामा यो अभियान यो तपाईँले जसरी बिसवटा सम्भावित मुद्दाहरू सङ्कलन गर्नुभएको छ यसलाई परिपूर्ति गर्ने आधार के हो पुरा हुन्छ अब मैले म कर्णालीको त्यतिखेर माओवादी केन्द्रमा हुँदाखेरि अथवा माओवादी हुँदा युद्धकालमा पनि म त्यो क्षेत्रमा निकै लामो घुमेको छु झन् थाहा छ त्यहाँको अवस्था म त्यसपछि अठसट्ठीमा म वाणिज्य आपूर्ति मन्त्री भइसकेपछि मैले त्यो क्षेत्रको अझ गहन अध्ययन गरेका छु र मलाई के लाग्छ भने हामीले त्यो क्षेत्रमा उत्पादन हुने कृषिजन्य खाद्य पदार्थहरू के हुन् त त्यहाँको जस्तो एउटाले सोधेछ एनजिओ आइएनजिओमा काम गर्ने एकजना महिलालाई आमा तपाईँको उमेर कति हो भन्दा अनि उसले मेरो पैँतिस भनेछ hmm. सोध्ने मान्छेको उमेर चाहिँ कति हो भन्दा साठी नआएको अब सोधिने महिलाको उमेर पैँतिस छोरी नातिनी जस्तो आमा भन्दा अब हामीले नेपाल खाद्य संस्थानको कति वर्ष त्यो गोदाममा राखिएको त्यहाँ लगिन्छ त्यहाँ पनि गोदाममा हुन्छ त्यो र त्यो कुपोषणले जुन स्थिति छ त हाम्रो जुन परम्परागत खाद्य पदार्थहरू छन् त्यहाँ उत्पादन गर्नुपर्ने एक्सके एक्सचेन्ज गर्नुपर्ने त्यो खालको हाम्रो खाद्यलाई विशेष गरी कृषिमा जोड गऱ्यो भने त्यहाँको पुरानो को कोदो भयो तपाईँको काग्नु भयो अनि तपाईँको अहिले मार्सी चामल भन्छ त्यहाँको तपाईँले यो उदाहरण दिइरहँदाखेरि नि त्यहाँ चाहिँ अठसट्ठी सालदेखि आज दस वर्ष पछाडि तपाईँले जसरी यो उदाहरण दिइरहनु भएको छ तपाईँहरू त त्यो अवस्था सुधार गर्ने ठाउँमा हुनुहुन्छ त्यो उदाहरण दिने त्यो इक्जाम्पल दिने यस्तो अवस्था छ भन्ने ठाउँमा हो र तपाईँहरू त हामीले यो अवस्थाबाट यहाँ ल्यायौँ भनेर भन्नुपर्ने ठाउँमा होइन पटक पटक मन्त्री हुनुभएको छ होइन त्यही ल्याउनको लागि हामी त्यो युद्ध पनि गऱ्यौँ त्यही अवस्थालाई चेन्ज गर्न मैले अघि माथि पनि भनियो हाम्रो पहिलो सेसन के हुन्छ त भन्दा समृद्धि अधिवेशन त्यहाँ हाम्रा नीतिहरू हाम्रो राज्य संरचनाका जुन अवस्था छन् ती अवरोध गर्ने काम हुन नदिने त्यो खालको र नीतिहरू यस्तो स्पष्ट र त्यो कार्यान्वयन पक्षमा जान सक्ने बोजिलो जुन हाम्रो छ संयन्त्र त्यो बोजिलो नभएर हाम्रा कानुनहरू ठुल्ठुला पोथीको रूपमा छ तिनलाई छोटो सरल र जनताको हितमा कसरी प्रयोग गर्न सकिन्छ त्यो भइसकेपछि हाम्रा योजनाहरू जो छन् भोलिको दिनमा कार्यान्वयन हुन सजिलो होस् त्यो भएर हामी अहिले जति तपाईँले भने जस्तै हामी त अहिलेसम्म के भयो भने जसरी काम गर्नु पर्थ्यो त्यो अवसर नै पाएन कहिल्यै त्यो राजनीतिक अस्थिरता हामीले स्थायित्व ल्याउँछौँ भन्यौँ तर तपाईँको राजनीतिक परिवर्तन त भयो तर जुन खालको एकल बहुमत भएर जसरी काम गर्नुपर्ने हो पार्टीले आफ्नो भिजन आफ्नो घोषणापत्र अथवा उसका नीति कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजाने त्यो खालको बनेन कसले दिएन अब हाम्रो राजनीतिक जो कल्चर भन्यो तपाईँको पृष्ठभूमिमा जसरी मैले कुरा गरेँ तपाईँको पृष्ठभूमिमा रहेको माओवादी दल होला वा तपाईँ अहिले भएको एमाले होला वा अहिले तपाईँहरूले एउटा नेपाली कङ्ग्रेस होला को मुख्य कारक यो अस्थिरताको मुख्य भन्नाले जुन नेपाली राजनीतिमा जो संस्कृति बस्यो कल्चर संस्कार त्यो नै बाधक हो र त्यसका विरुद्ध हामी लडाइँ गर्नुपर्छ कुनै व्यक्ति वा तपाईँले कुनै पार्टीलाई दोष दिने भन्दा पनि हामीले त्यो भित्र भएका प्रवृत्तिहरू जो छन् नकारात्मक प्रवृत्ति नकारात्मक सोचहरू जो छन् आफूमा आत्मकेन्द्रित भएर सोच्ने र समग्रमा नसोच्ने राष्ट्रलाई केन्द्रमा राखेर नसोच्ने जो प्रवृत्ति छ त्यसका विरुद्ध पनि एउटा सङ्घर्षको अभियान गर्ने कुरो नै अहिलेको एमालेको जुन बिस बुद्ध जो सङ्कल्प घोषणापत्र भन्नु सङ्कल्प जो प्रस्ताव पत्र छ यो यसले त्यहाँ ओरिएन्टेसन गर्छ अथवा यता उन्मुख छ यसले यता निर्देशित गर्छ त्यो भएर अहिलेका समस्याहरूमा केन्द्रित भएरै यी चाहिँ भोलि गर्नुपर्छ है भनेर आएको छ यसलाई ग्यारेन्टी पत्र अथवा प्रतिबद्धता पत्र तपाईँको अठोट पत्र जे भन्नुहुन्छ त्यो छ हो तपाईँले यो प्रतिबद्धता पत्र वा घोषणा पत्र सार्वजनिक गरिरहँदा र यो अस्थिरताको कुरा गरिरहँदाखेरि आजै तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आयो भनेर भन्नुभयो के थियो कसले त्यस्तो परिस्थिति निम्ति आएको थियो त्यो बेला अब त्यतिखेर पार्टीभित्रैबाट जुन खालका महत्वाकाङ्क्षाहरू आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थहरू त्योभित्र थियो र पार्टीका नीति कार्यक्रमलाई भन्दा पनि व्यक्तिको आफ्नो स्वार्थ कहाँनिर पुरा हुन्छ आफ्नो महत्त्वकाङ्क्षा कसरी पुरा हुन्छ त्यो त पार्टीभित्रैबाट त्यो प्रवृत्ति आयो र जसरी भए पनि फलानालाई सिद्ध्याएर म चाहिँ आउनुपर्छ भन्ने म भन्ने प्रवृत्ति जो भयो त्यसले त्यो परिष्ठ भनिसकेको थियो नामै भनिदिनुहोस् न अब त्यतिखेर त अन्तरसङ्घर्षमा मुख्य अब तपाईँको प्रचण्ड नै हुनुहुन्थ्यो त्यसपछि माधव नेपाल हुनु तपाईँहरू नि म निकट भन्दा पनि मैले जे देखेँ मैले हिजोको दिनमा के थियो भने यसका एकता गर्दा यसका सैद्धान्तिक राजनीतिक वैचारिक र रा साङ्गठनिक आधारहरू स्पष्ट हुनुपर्छ र तलसम्म यसलाई स्पष्ट पारेर मात्र एकता गर्नुपर्छ भन्ने मेरो मूल्य मान्यता थियो एकता गर्नुहुन्न भन्ने होइन mm. तर जुन रूपमा जसरी एकता भयो त्यो त के थियो भन्दा त्यहाँ चाहिँ ती मूल्य मान्यताहरू तलैसम्म स्पष्ट गरिएन त्यसपछि अब उहाँहरूको महत्वाकाङ्क्षा कहाँनिर पुरा हुने हो होइन भन्ने कुरो आयो त्यसपछि एकले अर्काको काँधमा बन्दुक राखेर केपी शर्मा ओलीलाई ढाल्न सकिन्छ कि भन्ने उन्नाइस बुझे त्यो आरोप पत्र पनि आए ती सबै देखिसकेपछि हामीले म लगायत अब टोपबहादुरजी अब रामबहादुर थापा बादलजी हामीले यो ठिक होइन एकतालाई बचाउनुपर्छ है एकताको पक्षमा उभिनुपर्छ भन्यो हामी त्यही पक्षमा उभियौँ त्यसपछि अब पार्टी त तपाईँको तिन टुक्रा भयो पहिला दुईको एक भयो एकबाट तिन भयो त्यो परिस्थिति त त्यो अध्यक्ष कमरेलले आज घोषणा पत्रको सार्वजनिक गर्दा त्यहाँ स्पष्टै गर्नुभएको छ त्यसमा मैले धेरै भन्नु छैन तपाईँहरू अहिले प्रतिनिधि सभा सदस्यका लागि जसरी उम्मेदवार बनेर भोट माग्न गइरहँदाखेरि त्यही प्रतिनिधि सभा विघटन गरेको पार्टीको सदस्य अनि त्यही विघटन गर्ने कार्यमा संलग्न पनि र त्यसलाई समर्थन पनि जनाएको सदस्य अनि आफ्नो घर झगडा मिलाउन नसकेर संसद विघटन गर्ने दलले उम्मेदवारले त्यहाँ गएर भोट माग्दाखेरि कस्ता कस्ता जटिल प्रश्नहरूको सामना गर्नुपर्छ होला सा है तपाईँहरूलाई होइन जनताले राम्रैसँग कसका कमी कमजोरी हुन् भन्ने कुरो बुझियो हुनाले त्यो सामना गर्नु परे छैन गर्दैन निर्वाचन क्षेत्रमा त त्यस्ता प्रश्नहरू आएको छैन किनभने ती प्रश्नको उत्तर मैले धेरै पहिला दिइसकेको छु हाम्रो पार्टीले दिएको छ त तलैसम्म जनतालाई स्पष्ट पारिएको छ त्यति बेलाको वस्तुस्थितिमा जे भित्रबाट भइरहेको थियो पार्टीभित्रै अन्तरसङ्घर्षमा जुन खालका टेन्डेन्सीहरू प्रवृत्तिहरू देखा परे ती चाहिँ विनाशक थिए र त्यो कसैको पार्टीको हितमा थिएन त्यो त एउटा कार्यकारी प्रधानमन्त्रीको हैसियतले जब अर्को विकल्प नदेखिसकेपछि Uh, त्यो बाहेक अर्को विकल्प त उहाँसँग थिएन अध्यक्षसँग त्यो गर्नुभयो र त्यसलाई प्रतिगमन भनियो त्यो प्रतिगमन थिएन जहाँसम्म मलाई लाग्छ जुन खालको पार्टीभित्र एउटा वैचारिक सङ्घर्ष हुन्छ छलफल हुन्छ राजनीतिक मुद्दामा छलफल हुन्छ पार्टी प्रतिगमन थियो थिएन भने त अब मतदान मार्फत जनता भोलिको दिन पार्टीको आन्तरिक घर झगडाले जनप्रतिनिधिमूलक संस्थामाथि आक्रमण गरियो त्यो प्रतिगमन थियो थिएन भने नजाउनु तर यसपटक पनि जसरी केही दिन अघि मात्रै नेपाली काङ्ग्रेसले आफ्नो प्रतिबद्धता पत्र वा सङ्कल्प पत्र घोषणा गर्दाखेरि हामी कम्तीमा संसद विघटन चाहिँ गर्दैनौँ भनेर लेख्नुपर्ने परिस्थिति बन्यो तपाईँहरूको पनि अहिले विभिन्न दलहरू मिलेर चुनावमा गइरहनु भएको छ अझ यहाँहरूमाथि त अझ तपाईँहरूलाई एमाले भित्रकै कतिपय नेताले विभिन्न प्रश्न पनि उठाउलान् त्यस्तो परिस्थिति आयो भने फेरि पनि संसद विघटन गर्नुपर्ने परिस्थिति बन्छ कि एमाले फेरि संसद विघटन गरेर अर्को खालको अन्यताको स्थिति सृजना गरिदिन्छ कि भन्ने प्रश्नहरू त अहिले पनि यता कता सुन्ने सकिन्छ अब त्यो यदा कदा के सुनिन्छ त्यो त अलग कुरो हो तर भोलिको दिनमा हिजो नेपाली कङ्ग्रेसको पनि एकाउन्नमा पार्टीभित्रैको अन्तरकलाले गिर्जा प्रसाद कोइरालाले त्यो अन्तरिम उसमा जानु पर्यो त्यो चुनावमा तपाईँको होइन त्यो गर्यो गर्यो भनेर त्यो होइन परिस्थिति <laughs> आउँछ मुलुकमा र त्यो <laughs> मुख्य नेतृत्वले जब परिस्थितिलाई कसरी हल गर्ने भन्दा जब अरू उपाय नभएपछि विकल्प के हो त भन्दा विकल्प जनतामा नयाँ जनादेश लिने <laughs> जनतालाई हामी सबै थोक सार्वभौम भनिसकेपछि त्यहाँ जनतामा जानु भने कुनै अपराध गल्ती गरे हुन्न भन्ने मेरो बुझाइ हो कैलालीबाट काठमाडौँ आउनुभएको कति दिन भयो मलाई आज दुई दिन भयो कैलालीका मतदाता समक्ष भेटघाट गर्नुहुन्छ विभिन्न माध्यमबाट कुराकानी पनि गरिरहनु भएको होला के भन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई भेट्दाखेरि मतदाताले के कस्ता अपेक्षा राख्नुहुन्छ अब मतदाताको विशेष त अहिलेको सबभन्दा गुनासो के छ त भने अब ठुल्ठुला योजना दीर्घकालीन योजना भन्दा पनि जनतासँग दैनिकी जोडिएका अलि समस्याहरू समाधान भएनन् भन्ने छ जस्तो कहीँ नाली बनेन ना भन्ने छ कहीँ बाटो बनेन भन्ने छ र मसँग धेरै दे गुनासो भन्दा पनि एउटै गुनासो के छ भने तपाईँ चुनावपछि फर्केर आउनु भएन जनताको बिचमा भन्ने छ म व्यस्तताकै कारणले एउटा हिजो निर्वाचन पछि अब पार्टी त्यसपछि सरकार त्यही मतदाताले भोट दिएर तपाईँलाई सांसद बनाउँछ सा, मन्त्री बनाउँछ अनि त्यही आधारभूमिलाई व्यस्तता भनेर छोड्न मिल्छ मिल्छ छोडेको होइन अब त्यो जनताको जति अपेक्षा हो, हो। त्यो अपेक्षा पुरा गर्न नसकेको कुरो फेरि जनताले दिएको जिम्मेवारीलाई यहाँ पुरा गर्दाखेरि उहाँहरूसँग भेटघाट हुन नसकेको कुरो हो अरू अन्यथा त्यहाँ होइन तपाईँ कैलाली चारको त यति धेरै पुरानो यति सम, समय यति तेस्रो चौथो पटक अहिले निर्वाचनमा त्यहाँ सहभागी भइरहनु भएको छ यतिका समय चाहिँ तपाईँले हत्या हँस्या हत्याउडामा चाहिँ भोट माग्नुभयो हँस्याहतौटा चुनाव चिन्हमा यसपटक सूर्य चिन्ह लिएर जानुभएको छ कहिले कहिले त झुक्किनुहुन्छ होला कुनै कुनै ठाउँमा त भाषण गर्दा कुरा गर्दा आफ्ना साथीहरू यसो देख्दा अब यो के हो भने अब जहाँ छ त्यसैले आत्मसात गर्ने कुरो हो हिजोको दिनमा म हँसिया तौडाको मागेको थिएँ भने आज सूर्यको माग्छु म मा झक्किया छैन झक्किने कुरो पनि भएन त हामी यतिको अप्ठ्यारो चाहिँ लाग्छ के, लाग के त्यस्तो अप्ठ्यारो हुन्छ यतिका समयसम्म त्यो एउटा चिन्ह लिएर एउटा पार्टीको नाम लिएर गएको मान्छे अहिले अर्को पार्टी अर्को चुनाव चिन्ह अर्को खालको पृष्ठभूमि बनिरहँदाखेरि होइन यसो हो तपाईँको म कम्युनिस्ट आन्दोलनमा लागेदेखि पार्टीका नामहरू धेरै फेरिया छन् त त्यो भएर यहाँ पनि त्यति समस्या होइन जस्तो तपाईँको हिजो म त रातो झन्डामा काम गरेँ त्यसपछि मधुर किसानमा पनि गरियो त्यसपछि चौथो महाधिवेशन मोटो मसाल पातलो मसालमा झुक्ने कुरा त्यहाँ समाहित हुने कुरा र त्यसलाई समेटेर जाने कुरा अलग कुरा अहिले चाहिँ ठ्याक्कै विपरीत धुर जस्तो प्रतिस्पर्धी दलबाट प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ के अप्ठ्यारो हुन्छ कि भनेर त्यस्तो छैन अब मलाई त्यो महसुसै भएको छैन किनभने हामी एकतामा आएको हो एकताको निरन्तरतामा छौँ यो एमाले भनेको नयाँ एमाले हो र यसको अहिले गइदिएपछि नयाँ बन्यो हामी गइदिएपछि भन्ने कुरो होइन कि हरेक पार्टी चाहिँ गतिशील हुन्छ अझ कम्युनिस्ट पार्टी गतिशील हुन्छ त्यो गतिशीलतामा ऊ जो हिजो थियो त्यो आज हुन्न आज जे छ त्यो भोलि हुन्न त्यो भएर हामीले अब जसरी हिजो नै हिजोको एमालेलाई बुझ्यौँ भने आजको एमालेलाई बुझ बुझ्न सक्दैनौँ हिजोका एमालेका विचारहरू आज परिमार्जित भएको छन् विकास भएको छन् त्यो उन्नत छन् त्यसलाई हामीले देखेनौँ भने अनि सही एमालेलाई पनि बुझ्न सक्दैनौँ हामी मैले यो कुरा कैलालीको कुरा किन गरिरहेको भने तपाईँ त्यहाँ पूर्व माओवादी जो तपाईँलाई रुचाएका मतदाता छन् वा कार्यकर्ता होलान् ती मानिसहरूले चाहिँ तपाईँ अर्को चिन्ह लिएर गएपछि रिस गर्छन् कि गाली पो गर्छन् कि तपाईँले सुन्ने गरेर गरे गर वा नसुन्ने गरेर नकारात्मक टिप्पणी पो गर्छन् कि त्यस्तो पनि अनुभव छ कि भनेर सोधेको त्यस्तो मलाई लाग्दैन अब सुरु सुरुमा केही अब साथीहरूले अब छोड्नु हुन्थेन हामीसँग पनि सल्लाह गर्नु पर्थ्यो भन्ने गुनासा त गरे तर त्यस्तो मलाई गाली गर्ने उ गर्ने कहिले भएन र अहिले पनि मलाई माओवादी साथीहरू त्यहाँकोले सम्मानै गर्छन् माया नै गर्छन् त्यो भएर नेपाली तपाईँले त भन्नुभयो तर हामीले समाचार सङ्कलनका र विभिन्न माध्यमहरूबाट सुन्दाखेरि यो सुन्दा आफैमा अप्रिय छ तर कतिपय त्यसरी छोडेर गइसकेपछि अवसरवादको कुरा गद्दारको कुरा सबमा माओवादी कार्यकर्ताले टिप्पणी गर्छन् जो जोमाले बस्नुभयो उहाँहरूलाई अब जस पनि पर्नुहुन्छ होइन जसले राजनीतिलाई बुझेन जसले चाहिँ त्यो एकतालाई बुझेन र एकता प्रक्रिया कसरी टुट्यो किन टुट्यो भन्ने कुरो बुझेन त्यसले हिजोकै माओवादी बुझेछ हिजोकै प्रचण्ड बुझिरहेछ उसले hmm. त हिजोको प्रचण्ड जनयुद्धको नेतृत्व गर्ने प्रचण्ड आज त्यो नेतृत्व छैन हिजो हामीले छोड्नुभयो के के मुद्दाहरू उहाँले अलगिति जानु भएर उहाँ हिजोको जस्तो हुनुहुन्न अब जनयुद्धमा जसरी उहाँले नेतृत्व गर्नुभएको थियो त्यो जस्तो हामीले अन्ठाउनमै प्रचण्ड पद संश्लेषण गऱ्यौँ hmm. तर आज त्यो छोड्नुभयो एकताको नाममा त्यसपछि उहाँ हरेक चिज छोड्दै छोड्दै आउनुभयो अहिले उहाँले भने के हो त भन्दा हिजो अब तपाईँको सहकर्मीहरू नै हेर्नुहोस् न जस्तो अब महन वैद्य जस्तो मान्छे पनि उहाँसँग छैन अब मसम्म आउँदा छैन अब बाबुरामजी अहिले फेरि घुम्दै फिर्दै फेरि हुँ पुग्नु भएको छ तपाईँहरू र पुष्पकमल दाहालको सम्बन्धको विषयमा म फेरि पनि आउँछु तर अहिले चाहिँ माओवादीका कार्यकर्ताले त कतिले माया नै गर्छ भन्नुभयो तर एमालेका चाहिँ कतिपय तपाईँहरूलाई आरिस्य पनि रिस पनि गर्छन् है गर त्यहाँ अलि अवसरवादी भन्ने त्यस्तो खालको आर्यस्य पनि गर्ने पनि छन् है मैले त्यस्तो रिसै राजनीति त पाएको छैन अब कैयौँ चिजहरू हिजो हाम्रा स्कुलिङ र यसको स्कुलिङमा त्यो अन्तर्भुलनको समस्या होला एकअर्कोलाई बुझ्ने समस्या चाहिँ हुनसक्छ त्यो त हामीले त्यसको लागि त अब समय चाहिन्छ हामी वैचारिक रूपमा एक ठाउँमा छौँ तर भावनात्मक रूपले अझै केही समय लाग्ला कसैलाई त्यो हो तर त्यो इस् गर्ने फलानु किन आयो भन्ने त्यो खालको त मन लाग्दैन अघिल्लो वर्षभन्दा अगाडिसम्म तपाईँ त्यही एमाले विरुद्ध अभियान चलाइरहनु भएको थियो अहिले त्यही चुनाव चिन्ह लिएर भोट माग्न जानी परिरहेको छ अघिल्लो चरणमा गठबन्धन भएको थियो एमालेका विरुद्ध म थिएन त्यतिखेर गठबन्धन हुँदा अगाडिको परिस्थिति त अलग अलग अगाडिको अलग थियो चौहत्तरमा अलग परिस्थिति भयो परिस्थितिअनुसार आफूलाई रूपान्तरण गर्ने कुरो नै राजनीति हो नि त हामीले हिजो अलगै पार्टी थियो त्यसपछि प्रचण्डले एमाले र उसको बिचमा एकता भयो माओवादी केन्द्रको बिचमा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यौँ त्यहाँ हाम्रा दुईवटा अध्यक्ष थिए त्यसलाई पनि त हामीले सहज रूपमा लियौँ त्यसपछि हामीले एकतालाई सुदृढ गर्नुपर्छ यसलाई भङ्ग गर्नुहुन्न नेपाली कम कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ यो नै मूल धार हो अहिले यसको नेतृत्व अब केपीले गर्न सक्नुहुन्छ अरू छैन भनेर हामी यहाँ बस्या हो त्यो कुरो त हिजोको दिनमा अब एउटै पार्टी बन्नुपर्छ भनेर एकता गरे त प्रचण्डले पनि हो त्यसपछि कहीँ न कहीँ अब उहाँको के मिलेन अब उहाँभित्र जुन आत्मकेन्द्रित स्वार्थ छ त्यो नै नमिल्या देख्छु र अब उहाँ किन दक्षिण पदसँग घाँटी जोड्नु भयो गठबन्धन त्यहाँ किन भयो अहिले मुख्य शत्रु एमालेलाई किन देख्नुभयो हिजो एमाले ठिक नै मैले हामीले देखाएको छैन व्यक्तिगत सम्बन्ध अलग होला होइन उहाँले बाटो बिराउनु भयो भन्ने कुरो स्वाभाविक हो किनभने यो बाटो त उहाँले देखा नि त त्यो भएर उहाँले चाहिँ फेरि उता किन जानुभयो किन गर्नुभयो र उहाँले के एउटा व्यक्तिसँग ल के मिलेन त त्यो त हिजो मिलाउनु भएको थियो पछि के मिलेन त्यो त छलफल बहसबाटै मिल्ने कुरो हुन्थ्यो नि त उहाँका पनि केही समस्या होला नि त त्यो नमिल्नुको कारण आफूभित्र हेर्ने कुरो हुन्छ पहिलो कुरो त कैलाली चालमा तपाईँ अघिल्लोचोटि दुई हजार चौतर सालमा भोट माग्न जाँदाखेरि एमालेसँग मिलेर बडो आत्मीयताका साथ एमालेका कार्यकर्ताहरू र माओवादी कार्यकर्ताहरू मिलेर भोट माग्न जानुभएको थियो नेताहरू पनि त्यसरी मिल्नु भएको थियो अहिले परिस्थिति ठिक उल्टिएको छ तपाईँ एमालेमा पुग्नु भएको छ सा। माओवादीको साथ छैन एमालेमा तपाईँको पुरानो एउटा लिगेसी छैन कतिको चुनौती छ निर्वाचन जित्नलाई यो कम्युनिस्ट आन्दोलनमा नयाँ र पुरानो भन्ने हुन्न यो हामीले मूल छ साललाई मानिसकेपछि हामी विभिन्न बाटाहरू त एउटा भए तर अन्तिममा मिल्ने ठाउँ उयो हो त्यो भएर त्यति समस्या हो भन्ने लाग्दैन मलाई केही कार्यशैलीका समस्याहरू सक्छन् बुझाइमा केही अन्तर हुन सक्छ तर मूल त त्यसको सार उही भए अब जस्तो मैले यसो अध्ययन गरेको छु यो एक्काइसौँ शताब्दीको जनवाद भनेर हाम्रो माओवादीमा हुँदाखेरि त्यो दुम्लीको बैठकमा उन्सट्ठी सालको कुरो हो त्यसले ल्यायो प्रस्ताव पारित गरे केन्द्रीय समितिले अनि जब जबको अहिले हेर्दाखेरि जो मार्ग निर्देशक सिद्धान्त भनेछौँ त्यो बिचमा गहिरोसँग अध्ययन गऱ्यो भने त्यसको सार त एउटै छ त हामी अहिले हिजो हामी बन्दुक समाज त्यहाँ त्यो त्रिसठीमा शान्ति प्रक्रियाबाटै यही बाटोबाट हुन्छ भनिसकेपछि जब पनि त्यही भन्छ यही संसदीय बाटोबाटै हामी मतबाटै ब्यालेटबाटै हामी सत्तामा पुगेर सत्तालाई रूपान्तरण गर्दै समाजवादतिर जाने हो भनेछौँ त्यो भएर यसको सार एउटै हुनाले त्यसले केही फरक गर्छ भन्ने लाग्दैन लामो समय एमाले राजनीति गरेका कतिपय व्यक्तिले त्यहाँ टिकट पाएका छैनन् भलै तपाईँ एकल सिफारिस भए पनि अरू पनि आकाङ्क्षीहरू थिए उनीहरूले टिकट नपाएको झोकमा कति तपाईँमाथि अन्तर्गात हुन्छ कि धोका पो हुन्छ कि अब टिकटको इच्छा रहने एउटा कुरा होला त जब पार्टीले निर्णय गरिसकेपछि पार्टीको एउटा सदस्यको हैसियतले त्यो पनि कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले त्यसलाई कार्यान्वयनमा लैजाने हरेक सदस्यको कर्तव्य हुन्छ अनुशासनभित्र पर्छ त्यो भएर मलाई लाग्छ सुदूरपश्चिममा त्यो समस्या आउँदैन भन्ने लाग्छ त्यहाँका विकास मार्गका कतिपय कामहरू तपाईँले अघिल्लो पटक जनाउनु भएको प्रतिबद्धता केही त पुरा भएको छैन गर्न सकिएको छैन भनेर यहाँले पनि अघि कुरा गरिसक्नु भएको छ त्यो बेलामा त्यति शक्तिशाली सरकार थियो करिब दुई तिहार निकटको त्यति बलियो सरकार हुँदा तपाईँ आफै मन्त्री हुँदाखेरि पुरा गर्न नसकेको कतिपय प्रतिबद्धता यसपटक कसरी पुरा होला र भनेर प्रश्न आउँदैन अब अहिले के हो भने त्यतिखेर हामीले अब त्यसलाई पाँच वर्षको लागि हामी निर्वाचित भएका थियौँ तर पुरै काम गर्न पाएनौँ र ती हामीले सुरु गरेका योजनाहरू कारण त आफ्नैले आफैले गर्दाखेरि काम गर्न नपाएको होइन मैले त त्यो हाम्रा कमी कमजोरी भएको कुरोमा कहीँ पनि त्यो अस्वीकार गर्ने कुरो भएन त्यसलाई तर जुन माहौल भन्यो राष्ट्रिय राजनीतिमा जुन खालको मैले अघि नै भने आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थ जहाँ हाबी भयो त्यसले पार्टीलाई टुटायो सरकार बाहिरियो त्यसले चाहिँ आ, समस्या हामीले जे लक्ष्य राखेका थियौँ उद्देश्य राखेका थियौँ जे विकासका हाम्रा पुरा गर्ने भनेर योजनाहरू सुरुवात गरेको थियौँ त्यो पूर्ण हुन सकेन त्यसलाई केही तपाईँले प्रस्तुत गर्नुभएका योजना केहीमा तपाईँलाई स्मरण गराउँछु तपाईँले धेरै पटक भन्ने गर्नु पनि भएको छ धनगढीको यो स्याउले दिपायल फास्ट ट्र्याकको कुरा पटक पटक उठाउनुहुन्छ त्यसको कतिपय काम बाँकी छ दोद्रा चाँदनीको सुखा बन्दर भएको कुरा गेटा मेडिकल कलेजका कुरा हरैया विशेष व्यापार क्षेत्रको कुरा धनगढी गोदावरी औद्योगिक क्षेत्र सेती लोकमार्ग खुटिया दिपायाल द्रुतमार्ग यो यति कुराहरू तपाईँले यति धेरै प्रतिबद्धता जनाउने आश्वासन दिने यो गर्छु भन्ने कतिपटक बाचा गरिसक्नुभएका विषय होइन नि यो सुरुवात भइसकेपछि जुन खालको परिस्थिति भन्यो यसलाई कार्यान्वयन गर्ने पहिला त के भयो भने हामी चौसठीबाट तपाईँको बहत्तरसम्म आउँदा एउटा खालको स्थिति थियो त त्यहाँ हामी हाम्रो संविधान निर्माणमै केन्द्रित थियौँ विकासका कामहरू अलि सुस्त गतिमा थिए र अघि नै मैले भने यो कैयौँ नभन्नुको कारण हाम्रा जो नीति नियमहरू छन् जो संयन्त्र जसरी क्रियाशील हुनुपर्ने हो गतिशील हुनुपर्ने हो त्यो नहुनमा पनि ती समस्या रहे त्यसमा अब हामीले बहत्तरसम्मको एउटा भयो दुईवटा दुई वर्ष त्यो त्यत्तिकै त्यो गयो हाम्रो बहत्तर र चौहत्तरको बिचमा जब चौहत्तरको निर्वाचनपछि सरकारै बन्न दुई ढाई महिना लाग्यो त त्यो बनिसकेपछि त त्यसले कानुन बनाउनतिर एक वर्ष त्यसले खायो mm. त्यसपछि जुन योजनाहरू द्रुत गतिमा गए ती त धेरै सम्पन्न पनि भएका छन् कैयौँ ठाउँमा हो सुदूरपश्चिममा हामीले भनेका दीर्घकालीन असर गर्ने विकासमा त्यसको महत्त्वपूर्ण भूमिका योगदान दिने योजनाहरू जुन गतिमा जानुपर्थ्यो त्यो हुन सकेन त्यो हुन नसक्नुको पछाडिको जस्तै नीति निर्माण तपाईँ आफै हुनुहुन्छ अब अहिले पनि उम्मेदवार जसरी प्रस्तुत गरिरहनु भएको छ भोलि जाने तपाईँहरू नै होला तपाईँ आफू चाहिँ कतिको जिम्मेवार हो जस्तो लाग्छ यो काम हुन नसक्नुमा सुदूरपश्चिम विकासको हिसाबले पछि पर्नुमा आफू कति जिम्मेवार छु जस्तो लाग्छ त्यसमा अब अंश त हुने भयो समग्र चाहिँ म होइन त्यो त राज्यको जुन संयन्त्र छ राज्य भने प्रतिनिधित्व तपाईँहरू मार्फतै हुनु हो हो अब त्यसको अर्को पाटो पनि हुन्छ हामी जनप्रतिनिधि हो भने एउटा थाई सरकार हुन्छ ब्युरोक्रेसी भित्र त्यसले गर्ने अघि पनि किन अघि हाम्रो घोषणा पत्रमा जो सबैभन्दा माथि एक नम्बर बुदामा जो राखियो नि त्यो के हो त भन्दा समृद्ध अधिवेशन भनेर रा जसरी राख्यो त्यो सबै त्यसका कमी कमजोरीहरू काममा अट्छन् ढिला सुस्ती हुने जो पना छ चा, त्यसलाई चाहिँ हटाउनुपर्छ पहिला र गति ल्याउन विकासका अगाडि बढाउन गतिशील नभइकन गति नभइकन त्यो हुन सम्भव हुँदैन जस्तो एउटै फाइल अब तपाईँको अगाडि बढ्न तिन महिना लाने छ महिना लाने भनेपछि त्यो वर्ष भने त केही पनि हुँदैन यो यो नुण नुण। यो विषय तपाईँले समेट्नु भएको छ नि यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा आज मात्रै थाहा भए कि पहिला पनि यो विषयमा तपाईँ होइन यो विषयमा धेरै पहिलेदेखि हाम्रो छलफल बहस भइरहेको पत्रमा मात्रै समावेश किन भयो घोषणा पत्रमा मात्रै होइन हामीले धेरै छलफल गरेका छौँ त्यो विषयमा गम्भीरतापूर्वक सच्याउनु पर्छ भन्ने थियो तर त्यो मैले भने नि हाम्रो अवसर ती खालका जो हाम्रो पार्टीभित्र अन्तर कल फुट सरकारबाट बाहिरिनु गठबन्धन आउनु यी त परिस्थिति जान्ने त्यो दिने हो कि काम आफै गर्ने हो तपाईँ त पटक पटकै भएको मान्छे हो काम गर्ने मैले त्यतिखेर म मन्त्री हुँदा मैले गरेका राष्ट्रिय स्तरका जो त्यतिखेर तपाईँले हेर्नुभयो भने जब कोरोना आयो तपाईँले त फेरि अझै योभन्दा अगाडि विभिन्न प्रधानमन्त्री पनि जस्तै केपी शर्मा ओलीको पालामा भावराम भट्टराईको पालामा पुष्पकमल दाहालको पालामा मन्त्री भएर मैले गरेको जिम्मेवारी मैले त्यति बेला म चाहिँ सफलतापूर्वक मेरो जिम्मेवारी पुरा गरेको छु चाहे तपाईँको प्रचण्डको पालामा श्रम यातायात व्यवस्था मन्त्री भएँ म श्रमतिर वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने वैदेशिक रोजगार प्रबन्धन बोर्डलाई अझ सुदृढ गर्ने त्यसको कोष खडा गर्ने काम गरेको भनिरहँदाखेरि नि मैले छोटो समय सात महिना प्रचण्डको पालामा काम गरे समय, पाला काम इन्धुन इन्धुन हो त्यो छोटो समयमा तपाईँले त्योसँग सम्बन्धित त्यो व्यक्तिहरूलाई होइन व्यक्तिहरूलाई सोद्धा मेरो कामको मूल्याङ्कन के।, के हो भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ त्यसपछि यता पनि म बाबुरामजीको उसमा पनि सातै महिनामा त वाणिज्य आपूर्ति मन्त्री भएको त्यति बेलाका सुधारहरू हेर्नु र तपाईँको तपाईँको कार्यकालको मूल्याङ्कनको केही बुँदागत तपाईँलाई सुनाउँछु तपाईँ वाणिज्य मन्त्री हुँदाखेरि महँगीले आकाश सोयो काला बजारीले प्रसय पाए भन्ने पनि तपाईँमा आरोप छ सँगसँगै बाहुन्न रुपियाँको भारतमा बाहन्न रुपियाँमा पाउने चाहिँ यहाँ नब्बे रुपियाँमा भयो भन्दा तपाईँ त्यस्तो छानबिनको संयोजक उपसमितिको संयोजक पनि हुनुहुन्थ्यो त्यसको पनि कुनै भएन दोषीमाथि कारवाही हुन सकेन तपाईँ उद्योग मन्त्री हुँदाखेरि चिताउन जसरी यो तराईको उखु किसानले कठ्याङ रुदु यहाँको चिसो भुइँमा बसेर आन्दोलन गर्नु पर्यो आफ्नो उखुको मूल्य पाउनका लागि तिनीहरूको पनि सुनवाई भएन उद्योगमाथि कारवाही हुन सकेन तिनीहरूले मूल्य पाएन आफ्नो उखु बेच्यो कहिले भन्यो असुल भएन किसानले उसको मूल्य पाएन यहाँ बसेर बस्नु कति म चाहिँ उद्योग मन्त्रीको हैसियतले मैले किसानको बकाया लगभग एक अरब त्रिसठी करोड थियो त्योमध्ये सबै असुल गरिएको थियो त्यो मेरो कार्यकालमा असुल भएर किसानहरूले पाएका थिए भने जसले तिर्न नसकेको तिनलाई कानुनी दायराभित्र लिएर असुल गराइएको थियो र अब तपाईँले भने जस्तै म त्यतिखेर सार्वजनिक सार्वजनिक किसान मेरो उखुको मूल्य त्यति भने काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने परिस्थिति अब बन्दैन अब बन्दैन त्यतिखेर जो थियो पुरानो सरकारको पालाको बकाया थियो म उद्योगमन्त्री भइसकेपछि उद्योग मन्त्रीको हैसियतले त्यति बेला सबै किसानको बकाया चिनी उद्योगीहरूबाट असुल गरेर किसानको खातामा गएको छ तपाईँले अहिले पनि त्यो क्षेत्रका किसानलाई बुझ्दा हुन्छ किन त्यसो भने तपाईँलाई कालो बजारलाई संरक्षण गरियो उद्योगीको पक्षमा चाहिँ किसानको पक्षमा बोलेन भनेर किन आरोपी लागेको त त्यो तसले लगाए मलाई थाहा छैन आज तपाईँकै प्रश्नबाट मैले बुझेँ कालो बजार मैले सुन्नु परेको थिएन कालो बजारी त त्यतिखेर नियन्त्रण भएको थियो हस्तक्षेप भएको थियो बजारमाथि त तपाईँले राम्रो गरेर भनिरहनु भएको छ धेरै पटक तपाईँ सांसद बन्नुभयो मन्त्री बन्नुभयो बारम्बार पटक पटक अहिले एउटा क्याम्पेन पनि चलिरहेको छ नि नो no, नट अगेन भन्ने के भन्नुहुन्छ अब राजनीतिमा थकान हुँदैन र अनि हामी कार्य परिवर्तन पनि पुस्तान्तरण भने थ्री इन वानमै होला होइन एकैचोटि सबै पुस्तान्तरणमा गर्दा त्यसको असर के हुन्छ तपाईँले घरको हो बुवा आमालाई बाहिर पुस्तान्तरण भनेर बाहिर निकाल्नु जिम्मेवारी लिने कुरामा कुरामा देश बसिरहने त्यस्तो कहाँ हुन्छ त्यो त थ्री इन वान भनेको वृद्ध प्रौड यङ त्यसलाई समन्वय गर्ने हो मजदुर किसान र मध्यमवर्ग त्यो पनि जोडिन्छ समावेशिता हुन्छ त्यहाँ त्योबाट पार्टी कहीँ विमुख भए देख्नुहुन्छ र तपाईँले हाम्रो पार्टीको हो केन्द्रीय समितिमा हेर्नुहोस् तपाईँ अधिकांश यौङ छन् त्यतिखेरको मन्त्री परिषद हेर्नुहोस् अधिकांश यौङहरूले पाछन् महिलाहरूले पाछ हाम्रो पार्टीले त एकदमै समावेशी हरेक पार्टीले संविधान अनुसार जानुपर्ने हुन्छ त्यसमा कुनै संशय छैन लागू हुन्छ त मेरो समय आएपछि म छोडिदिइहाल्छु तपाईँले यत्रो सेवा गर्नुभयो यत्रो अवसर पनि पाउनुभयो हेर्नुहोस् त कपाल फुलिसक्यो उमेरले त्यो अवस्था पुगिसक्नुभयो मेरो फुलिएको थियो तपाईँले अहिले देख्नुभयो है म पहिला यो कपाल फुलेको कपाल लुगाउन त्यो मेहन्दै लगाउँथ्यो अहिले छोडिएको छु त्यति ती छ ठिक छ अब तपाईँको निर्वाचन क्षेत्रमै कुरा गरौँ त्यो कैलाली चार तपाईँलाई त्यहाँ माओवादी कार्यकर्ता वा त्यो खालको परिस्थिति बन्दाखेरि नि फरक ठाउँबाट फरक चुनाव चिन्ह लिएर जाँदाखेरि त्रास अलिकति डर चाहिँ कोबाट लाग्छ माओवादीको कार्यकर्ताबाट लाग्छ कि एमालेकै कार्यकर्ताबाट अलिकति भयभीत अलिकति आशंका गर्नु पर्ने ठाउँ होइन म कसैबाट भयभीत छैन किनभने मैले जे गरेको छु त्यो राजनीतिलाई पेसा बनाएको छैन सेवाको रूपमा म बच्चैदेखि लागेको मैले त्याग गर्न जानेछु र त्याग गर्दै आयो त्यो क्षेत्रको सेवा गर्दै आयो त्यो भएर सबैप्रति म विश्वस्त छु र सबैले मलाई सहयोग गर्छन् भन्नेमा म अति विश्वस्त छु एमालेबाट तपाईँ सुदूरपश्चिमको जसरी त्यहाँ प्रस्तुत भइरहँदाखेरि चाहिँ एमालेकै कार्यकर्ताबाट तपाईँलाई धेरै खतरा छ भन्ने चा। रिपोर्टहरू चाहिँ हाम्रा त्यहाँका स्थानीय संवाददाताहरूले हामीलाई बताएका थिए अब त्यो तपाईँको संवाददाताको आफ्नो बुझाइ होला म त्यहाँको इन्चार्ज पनि हो सुदूरपश्चिमको पार्टीको इन्चार्जको हैसियतले मैले सबै कार्यकर्तालाई परिचालन छु परिचालित हुँदै आएछन् र त्यहाँ एकाधले आफ्ना असन्तुष्टिहरू आफ्ना विचारहरू राख्ने कुरो फरक कुरो हो त्यसको अर्थ उसले असहयोगै गर्छ मलाई पराजित गर्छ अनि मलाई पराजित गर्ने भने त पार्टीलाई पराजित तपाईँले जसरी जा सुदूरपश्चिमको इन्चार्ज लिने बेलामा तपाईँ र भीमरावल बिचको त्यो खालको एउटा टकराव थियो नि त्यसको परिणाम कति चुनावमा देखिन्छ कि अब भीमराम र मेरो बिचमा कहिले टक्रा भएन यो चाहिँ अब भ्रम चाहिँ मेट है होइन भएन त्यत्रो धेरै उहाँले सार्वजनिक वक्तव्य नै जारी गर्नु पऱ्यो तपाईँहरूको पार्टीभित्रको उहाँले आफैले म हो सुदूरपश्चिमको इन्चार्ज भनेर त्यसरी व्यक्त गर्नुपर्ने परिस्थिति बन्यो उहाँले भलै पार्टी अध्यक्षको सदिक्षा प्रति रह्यो तर पार्टीको निर्णय मेरो पक्षमा थियो पार्टीले मेरो पक्षमा निर्णय गर्यो मलाई जिम्मेवारी दियो विश्वास गर्यो त्यो आफ्नो ठाउँमा छँदैछ चा। त्यसको अर्थ भीमरा र मेरो कार्यकर्ताले कतिको छन् कार भन्ने कुरा हो कि होइन कार्यकर्ताले स्वीकार त म अहिले इन्चार्ज इन्चार्ज छु एमालेका कार्यकर्ताले नेता मान्छन् एमालेको एमालेको सुदूरपश्चिम मान्छन् नमानेको भए म इन्चार्ज हुन्थ्यो त एमाले म त अहिले माओवादी छु र भने म त एमालेको केन्द्रीय सचिव महाधिवेशन महाधिवेशनबाट निर्वाचित भएर आएको म एमाले हो नि म त अहिले माओवादी हो र म एमाले त एमालेको उम्मेदवार बनेर गइरहनु भएको छ एमाले हो र भनेर त भन्नुपर्ने भएन तर पृष्ठभूमिले कति असर पार्छ कि भनेर मात्रै कुरा गर्न खोजेको ठिक छ मैले जोड्न खोजेको चाहिँ भीमरावलाई किन टिकट नदिएको यसबाट पार्टीले मूल्याङ्कन गरे होला कसलाई दिने नदिने म पनि थिएँ अब त्यो पार्टीले कसलाई दिने भन्दा झपट बोहराको धेरै योगदान थियो हिमालयमा झपट बोहराको योगदानभन्दा अब पार्टीको आवश्यकतामा झपट बोहराले निर्धारण गर्छ पार्टीको आवश्यकता भन्ने कुरा चाहिँ तर जतिखेर सङ्कट परेको थियो जस्तो भीम झपट बराको बारेमा जे भनिएको छ त्यो सत्य कुरो होइन उहाँ काङ्ग्रेस पृष्ठभूमिबाट आएको भन्ने मन लाग्दैन उहाँलाई पार्टीमा ल्याउने माओवादी पार्टीमा ल्याउने मनै हो उहाँकै जोडबलले सट्टा उहाँले टिकट पाउनु होइन त्यो एकदम सरासर गलत हो त्यो मेरो जोडबल भन्ने छैन तपाईँले कसरी बुझ्नु भने झपट चाहिँ व्यावसायिक मान्छे थिए उनी पछि माओवादीको नजिक भए आए र उनी केन्द्रीय सल्लाहकार भए त्यसपछि प्रदेशको तपाईँको सांसदमा विजय भए चौहत्तरमा एक नम्बरको एकबाट र अर्थमन्त्री प्रदेशको अर्थमन्त्री पनि भए त्यतिखेर पार्टी नेतृत्वमाथि जब जुन किसिमले प्रहार भइरहेको थियो त्यतिखेर त मन्त्री पद सांसद छोडेर त्याग गरेर आएको झबड बरा अनि योगदानै छैन भन्ने मिल्छ र भने त्यसो हो भने त त्यसो हो भने धेरै मानिसलाई धेरै त्यसरी उम्मेदवारको प्रश्न उठिरहँदाखेरि अध्यक्षले कतिपय ठाउँ भन्नु पनि भएको छ पटक पटक एउटैलाई अवसर दिनुभन्दा अलिक फरकलाई दिउँ भनेर पनि भन्नुभएको छ ए यो चाहिँ भीमरावललाई मात्रै लागु हुने हो र त्यो भीमरावललाई मात्र कहाँ भएको छ सबैमा धेरैमा भएको छ नि त त्यो केवल भीमरावलको प्रश्न मात्र होइन नि त पार्टीले अहिलेको आवश्यकता कसलाई दिँदा ठिक हुन्छ कलाई दिँदा बेठिक हुन्छ त्यसलाई मूल्याङ्कन गरेर दियो होला नि त तपाईँको निर्वाचन क्षेत्रकै कुरा गर्दाखेरि त्यहाँको केही स्थानीय समस्याहरूको कुरा गर्छु म जस्तै त्यो धेरै ठाउँ चाहिँ दुर्गम पहाडी क्षेत्रबाट पनि रहेको छ त्यहाँको गाउँ चुरे गाउँपालिकाको खैरेला निगाली गोदावरी पनि त्यहाँभित्र पर्छन् तपाईँ भूमिगत हुँदा र पहिलोपटक मन्त्री हुँदा सडकको कुरा शिक्षाको कुरा स्वास्थ्यका कुरा आधारभूत ती आवश्यकताहरूको बाचा गर्नुभएको थियो त्यो पनि अहिलेसम्म पुरा हुन सकेको छैन तपाईँ फेरि पनि मन्त्री बनेर आफ्नो पहिचान बनाएर फेरि त्यहाँ टिकट लिएर भोट माग्न गइरहँदाखेरि अहिले पनि कतिपय ठाउँमा टेलिफोनको टावर टिप्दैन सोलरको उज्यालो बत्तीसम्म पुगेको छैन ती क्षेत्रका मतदाताले तपाईँलाई फेरि पनि किन पत्याएर भोट हाल्ने अब चुरेमा जे तपाईँले भन्नुभयो त्यही केही आंशिक रूपमा नभएको कुरो त हो जस्तो अहिले तपाईँले सहदपुरदेखि लिएर सोल्टासम्मको जुन बाटो छ त्यसलाई हामीले सोल्टासम्म पुर्याउने लक्ष्य राखेका छौँ र केही चाहिँ अब तपाईँको ग्राभेल भएर निगालीसम्म पुगेको छ त्योभन्दा अगाडि बढ्दैछ यतापट्टि चौमाला खैराला हुँदै तपाईँको शिवनगर त्यो चुरेभित्रै पर्छ त्यसको रणनीतिक महत्त्वको सडक निर्माण गर्ने भनेर त्यसको बजेट पनि पच्चिस करोड भनेको ठेक्का पनि लागिसकेको त्यो अघि बढेछ त्यसै गरी चुरेमा राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत पच्चिसवटा विद्यालयहरूका भवनहरू बनिसकेका छन् त्यहाँ चुरेको अब तपाईँले हेऱ्यो भने त्यहाँको चुरे पालिकाको भवन गाउँपालिकाको भवन बनिएको छ वडाका भवनहरू आजको यो युगमा पनि संसार सम्पर्क सहज रूपमा त्यहाँ उपलब्ध छैन त्यहाँ मात्र होइन केही केही तल पनि समस्या तल पनि छन् त्यस्तै गोदावरीको उसमा पनि छ त्यो समस्या तल सल्लीचाप भन्ने त्यहाँ बाटोसम्म हामीले माथि पुर्याएको छौँ नाइल नदीसम्म नाइल के अरे तालसम्म उताबाट दैज्यूबाट पनि बाटो आएछ त्यसलाई हामीले स्तरोन्नति गर्ने भने छौँ त्यो त विकास भन्ने एकैचोटि भनेको अनुसार हुने कुरो होइन त्यो हाम्रा स्रोत साधनहरू कति छन् हाम्रो बजेट कति छ त्यो अनुसार गरिने कुरो हो त्यसमा कहीँ पनि कमी कमजोरी गरिएको छैन कि लेखिन्छ त्यसलाई गर्ने भनेरै लेखिन्छ गर्न सुरुवात गरिएको छ र त्यो अपर्याप्तताको कुरा चाहिँ घोषणापत्र लेख्ने बेला चाहिँ दलहरूले होइन त्यो बिर्सिने भन्ने कुरो होइन हाम्रो पार्टीले त अहिले जुन सुरुवात गर्यो जस्तो चुरे मेचीदेखि महाकालीसम्मको चुरेमा मदन राजमार्ग भनेर रा पूर्वबाट सुरु भएर कैयौँ ठाउँमा कालोपत्रे पनि भइसकेछ र उतातिर ट्र्याक खोल्ने कुरो पनि सुरुवात छ त्यसै गरी अब मध्यलोकमार्ग त्यही सुदूरपश्चिममा पनि धेरै ठाउँमा कालोपत्रे भएको छ र कैयौँ अब बिचमा यो बाढी पहिरोले सडकहरू भत्किने कुरो त्यसले फेरि समस्या ल्याउने कुरो आफ्नो ठाउँमा छ तर त्यो क्षेत्रमा त्यो फेरि केही पनि नभएको हामीले केही नगरे भन्ने कुरो होइन तपाईँको स्थल डोटी मेरो उद्गम स्थल भन्नाले जन्मस्थल हो मेरो है तपाईँ म हुर्किएको कैलाली नै हो होइन पढेको काठमाडौँ हो म अब तपाईँ कहाँको भन्नुहुन्छ म हुर्किएको राजनीति गरेको मेरो सम्पूर्ण चिज कैलाली नै कैलालीको तपाईँ निर्वाचन क्षेत्रमा उम्मेद्वार बनिरहँदाखेरि त्यहाँको मुख्य आधार चाहिँ डोटेलीहरू पनि छन् कतिको सुरक्षित महसुस गर्नुभएको छ यसपटक अब हामीले त्यो यो डोटेली यो अछामी यो अर्को भनेर भने छैनौँ हामीले मैले जोड्न खोजेको चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार पनि त्यही डोटीबाटै अहिले कैलाली चारमा तपाईँलाई चुनौती दिइरहनु भएको छ त्यो प्रतिपक्ष भएपछि चुनौती हुने कुरो स्वाभाविकै हो त्यसले प्रभाव त पर्छ होला नि त होइन हिजो पनि मसँग त्यो चुनावमा प्रतिस्पर्धा गर्ने डोटीकै थिएँ त्यतिखेर पनि चौहत्तरमा पनि होइन mm. सुनिल भण्डारी आज मेरो परिवारभित्रकै मेरै मभन्दा जेठो दाजु होइन mm. उहाँ आदरणीय हुनुहुन्थ्यो उहाँ पराजित हुनुभयो म र उहाँ चुनाव प्रचार गर्दा उहाँ mm. चाहिँ मेरो दाजु जेठो उहाँ mm. अलि बुढो भइसक्नुभयो भने उहाँले यति बेला अब म बुढो आउनाले एक मौका मलाई दिनु पऱ्यो भन्नुहुन्थ्यो हामी त्यसरी अब चुनाव पनि एउटा संस्कारभित्र रहेर नेता त मिल्छन् कार्यकर्ता नै हो नमिल्ने त त्यो त्यो खालको थियो भने हिजो पनि म डोटीकै अब परिवारकै सदस्यसँग सा लडेको थिएँ नि त हिजो त्यो डोटी अब जन्मिँदैमा डोटीको भन्दैमा त्यो हुँदैन कामलाई हेर्ने कुरो भयो तपाईँ चुनाव जितिहाल्नु भयो भने त काठमाडौँ आइहाल्नुहुन्छ अभिमाला गरेर यहाँ आइहाल्नुहुन्छ हार्नु भयो भने चाहिँ के गर्नुहुन्छ त्यहीँ बस्नुहुन्छ कि म काठमाडौँ देशको राजधानी हो म पार्टीको सचिव हो त्यसको अर्थ लडाइँमा हार जित हुन्छ जित्नलाई लडिन्छ म त युद्ध लडेको मान्छे त्यो पनि अनुभव छ नि त म युद्ध के को निम्ति भन्दा जित्नको निम्ति हो त सबैले जित्ने भएपछि हार कसको हुन्छ ल जितेको पनि हारेको पनि अनुभव गर्नु भएको छ अब यो मलाई भनिदिनुहोस् न त्यसो भने तपाईँले यदि चुनाव जित्नुभयो भने त्यो क्षेत्र कैलाली चारमा के के काम हुन्छ पाँच वर्षमा बुँदागत एक दुई तिन यो यो कुरा चाहिँ कन्फर्म हुन्छ यो चाहिँ पक्का परिवर्तन हुन्छ भन्ने हुने कुरा मैले जे सुरुवात गरेको छु जस्तो मैले बुझेको के हो भने जबसम्म त्यो क्षेत्रको उन्नति गर्नको लागि Uh, बेरोजगारी समस्या समाधान गर्नको लागि आन्तरिक र बाह्य पुँजीलाई हामीले चाहिँ के गर्नुपर्छ त्यो लगानीको वातावरण बनाउनु पर्छ र औद्योगिकरण नगरिकन त्यो चाहिँ क्षेत्रमा बढी जसो रोजगारीको निम्ति जाने भने कहाँ हो त भन्दा भारतमै हो त्यो रोजगारीमा जानको लागि रोक्ने भनेको त्यहाँभित्र रोजगारी सिर्जना गर्ने हो त्यसपछि हामीले कृषिलाई उन्नत किसिमले अहिलेको उन्नत प्रविधिलाई अपनाएर कृषिमा एउटा आकर्षण ल्याउने त्यसको बजार खोज्ने बजार दिने कुरो हो र शिक्षालाई गुणस्तरीय बनाउने र पुराना भवनहरू जो एउटा कृषिको कुरा भयो अर्को शिक्षाको शिक्षा त्यसपछि त्यहाँ स्वास्थ्यलाई आम जनताको पहुँचमा पुर्याउने कुरो औषधि उपचारको लागि भने अहिले पनि कहाँ जानुपर्छ भन्दा के त काठमाडौँ आउनुपर्ने के, कोल आ, आ, के, का के, के, के को कतिपय त्यहाँको हामीले अवस्था यतिसम्म भयो भए देखेका छौँ कि बाटोमा सुत्केरी गराउनु पर्ने अवस्था छ कतिपय सुत्केरी गराउँदाखेरि अकालमा मान्छेहरूले ज्यान गुमाउनु परेको छ त्यो सबै बुझिएको छ त्यही सुधार्नको लागि नै मेरो जितको लागि आवश्यकता हो त्यो हिजोदेखि नबुझेको भए म यो राजनीतिमै आउने थिएन त्यहाँका उत्पीडनहरू त्यहाँका समस्याहरू त्यसको समाधानको लागि नै म राजनीतिमा लागे हो कुनै अब म मन्त्री बन्छु अर्को सांसद बन्छु भनेर लाएको थिएन हिजो हामी त त्यो तपाईँ सम्पन्न परिवारको मान्छे गरी सेवा भन्ने कुरा कहिले कहिले समीक्षा त गर्नुभयो होला हामी अन्त्यतिर पनि आइपुगेका छौँ चुनावको मुखमा तपाईँ आज पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ सा, घोषणापत्र लिएर अब अप... मतदाता समक्ष जानु पनि हुन्छ होला निश्चित कुरामा चाहिँ आश्वासन होइन कि आश्वस्त पार्ने कुरा आश्वस्त पार्ने कुरो नै हो मैले अघि भने औद्योगिकरण त्यो क्षेत्रमा आवश्यक छ त्यसै गरी त्यो मेडिकल कलेज जो छ त्यसलाई विश्वविद्यालयमा रूपान्तरण गरेर त्यसलाई सञ्चालनमा ल्याउने कुरो पहिलो प्राथमिकतामा रहन्छ र रा सुक्खा भन्दाखेरि जो पोर्ट छ कञ्चनपुरको त्यसलाई पनि के हो भने निर्माण गर्न सुरु गर्नुपर्ने हुन्छ अहिले त्यसको जे छ त्यो रोकियो छ निर्माण प्रक्रिया अब मैले एउटा सपना देखेको ती चिजहरू अनि मेरो क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा गोदावरी धामलाई अगाडि बढाउने त्यहाँको समस्या खानेपानीका समस्या जो छन् विशेष गरी चुन mm. भएको त्यसलाई अलि प्रशोधन गरेर ठुलो मात्रामा अहिले आंशिक रूपले समाधान त छ भोलिको दीर्घकालीन रूपले हामीले सोच्नुपर्ने र चुरेलाई तपाईँको सुन्तलादेखि लिएर कफी अदुवा यसको अमिलो जातका एउटा धेरै काम गर्न बाँकी हो तपाईँ र तपाईँसँग प्रतिस्पर्धा गर्ने सबैलाई शुभकामना भन्छौँ धन्यवाद यहाँले मेरो विचार हान्नु मौका दिनुभएकोमा तपाईँ यो टिभी परिवारलाई धन्यवाद दिन्छु चाहन्छु